नमस्कार आदरणीय सभापतिज्यू, आदरणीय विद्वत्वर्ग, प्रज्ञा प्रतिष्ठानले र आयोजकहरू तीन थरी छन्। एउटा अक्षरको भयो, संस्कृत विश्वविद्यालय भयो, अक्षर सदन, नेपाल प्रज्ञा प्रतिष्ठान र संस्कृत विश्वविद्यालय। र यसरी यो तीन थरीले मिलेर यो प्रज्ञा भवनमा यसरी आज अहिपछि चाहिँ नभएको एउटा महत्त्वपूर्ण विषयमा यो गोष्ठी, यो सिम्पोजियम जुन चालु भयो, त्यसमा सजिक हुने मैले जुन सौभाग्य पाएँ, त्यसको निमित्त म प्रज्ञा प्रतिष्ठान र अरू आयोजकहरू, अक्षर सदन र संस्कृत विश्वविद्यालय यसमा सहभागी हुने के अरे अध्यक्षता गर्ने आयोजक हुनेहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। यस्तै किसिमको गोष्ठी समय समयमा भइरहेको खण्डमा हामी धेरै कुरा थाहा पाउँछौँ। र अहिले भर्खर जुन कार्यपत्र प्रस्तुत गर्नुभयो डाक्टर चुडामणि बन्धुज्यूले, त्यो लिपि बारेमा आधो पान्त माथिदेखि तलसम्म धेरै कुराहरू आए। त्यसबाट हामीले धेरै कुरा थाहा पायौँ। लिपिको विशेषता, लिपिको व्युत्पत्ति, लिपिको भूमिका, लिपिले के कति किसिमले साहित्यलाई ओगटेको भूमिकाहरू र कति प्रकारका यस्ता लिपिहरू रहेछन्। लिपिले कुन ठाउँमा कुन बेला कस्तो किसिमको यसले आफ्नो भूमिका निर्वाह गर्छ, इत्यादि कुराहरू धेरै थाहा पाउँदाखेरि हामीले चाहिँ हामी गौरवान्वित पनि हुन्छौँ। धेरै हामीले आफ्नो धेरै कुरा सिक्छौँ पनि। यसमा विद्वान डाक्टर चुडामणि बन्धुको निम्ति जति धन्यवाद ज्ञापन गरे पनि थोरै बोल्न जस्तो लागेको छ। जारी महत्त्वपूर्ण कार्यपत्र उहाँले प्रस्तुत गर्नुभयो, त्यो जारी सराहनीय छ। त्यसमा हामी मनन गरौँ, चिन्तन गरौँ, आफ्नो कुरो हुन्छ। अब एउटा कुरो चाहिँ यति बेला अलिक खट्केको चाहिँ मलाई के लाग्यो भने, यो लिपि भन्दाखेरि यो लिपिको विशेष यो गुणहरू, यसको वर्णनहरू, यसका उपयोगिता त भयो, तर नेपालको सन्दर्भमा अलिकति पृष्ठभूमि चाहिँ अलिकति जोड्न पाएको खण्डमा चाहिँ धेरै जाति होला जस्तो लाग्छ। लिपिको कस्तो किसिमहरू, किन लिपि भन्दाखेरि साधारण मान्छे आफ्नो यो लिपि त हो नि, देवनागरी लिपि भन्यो, फल्ना लिपि, नेवार भाषाको लिपि, नेपाल भाषाको लिपि भन्यो, त्यतिकै हो। त्यो भए पनि त्यसको पनि त इतिहास त हुन्छ नि, अलिकति केही न केही त इतिहास हुन्छ। केही दिन अगाडि एकजना भिक्षुले यहाँ एउटा लिपिको प्रदर्शन गरेका थिए माता तीर्थमा, त्यो भकुण्ड डाँडामा। त्यहाँ उनले एउटा त्यहाँ दुईवटा भवन, सानो सानो भवनै बनाइराखेको छ, त्यो गुम्बा जस्तो। त्यहाँ चाहिँ लिपिका एउटा विभिन्न प्रकारका लिपिहरूको प्रदर्शन गरेका थिए। त्यहाँ के भयो भने उनले खास गरेर उनी चाहिँ ताइवानमा बस्ने रहेछ, खास गरेर चिनिया लिपिहरूको बारेमा ठुल्ठुला विद्वानहरूले, चिनिया विद्वानहरूले लेखेका हस्तलिखित आफ्ना, किनभने लिपिलाई हामीले यहाँ चाहिँ कलाको रूपमा अहिले वर्णन गरिएको छैन। त्यो चिनियाहरूले चाहिँ एउटा आर्टको रूपमा, आर्ट अफ राइटिङमा यो क्यालिग्राफी उनीहरू भन्छ, टेक्निकल टर्म। त्यो क्यालिग्राफीको असाध्यै महत्त्वपूर्ण हुन्छ। ठुल्ठुलो नेताहरूले, ठुल्ठुलो साहित्यकारहरूले, ठुल्ठुलो कविहरूले, ठुल्ठुलो लेखकहरूले उनीहरूको कुनै किसिमको उनीहरूका एउटा उक्तिहरू, उनीहरूका मन परेका कुराहरू, उनीहरूका विचारहरूलाई लिपिबद्ध गरेर त्यो डिमोन्स्ट्रेसन गरेर ठाउँ ठाउँमा राख्थे। त्यस्तो किसिमको चल्नु रहेछ। त्यस्तै किसिमको उनको त्यो भिजुअली जुन त्यहाँ माता तीर्थमा गरे, त्यो यहाँले पनि देख्न सक्नुहुन्छ। त्यो भकुण्ड डाँडामा अहिले पनि जाग छोडेकै छ। तर लिपि त धेरै राखे। त्यहाँ खड्के कुरो के छ भने त्यहाँ नेपालको बारेमा त्यो के भयो। त्यसपछि मैले आफैले पनि सुझाव दिएको थिएँ, कमसेकम यो लिपिको एउटा विकास क्रमको एउटा चार्टर राखिदियो तपाईँहरूले। यहाँ यत्रो तपाईँले बाहिरबाट ल्याएर त गर्ने, नेपालमा गर्ने, तर नेपालको कुरो छुनी छोएन। तर नेपालमा कसरी लिपिको विकास भयो त्यो एउटा चार्टर राखिदियो भन्दाखेरि फेरि जसले भन्यो उसैलाई फेरि बताउनु पर्यो, यो गर भन्यो। त्यस्तै किसिमको नेवारीमा उखान छ,
हँडामाइसँग खाप खुवामा भन्छ। जसले भनेर कसैले बोलायो भने म भन्यो भने ल तल आएर चाहिँ ढोक खोल्न आऊ भनेर ढोक खोल्न जानुपर्छ भनेर मैले भनेपछि अनि कहाँ चाहिँ के छ भन्दाखेरि अनि मैले भने यहाँ एउटा हेमराज साक्यजी हुनुहुन्थ्यो, पण्डित हेमराज भन्थ्यो, हामीहरू पुरातत्वमा काम गर्थ्यो। उनले एउटा लिपि विकास, नेपालको लिपि विकास गरेर चार्टै बनाएको छ पुरातत्व, त्यो बेलाको श्री 5 सरकार, अहिले नेपालको सरकार भने एउटा ठुलो चार्टै बनाएको छ। त्यसमा त उनले त ब्राह्मीदेखि लिएर अहिले देवनागरीको र नेपालको प्रचलित त्यो नेवार भाषाका लिपिको शुद्ध विकसित क्रमै देखाइराखेको छ। अझ मैले यस्तो किसिमको विकास क्रम त सारनाथमा पनि ठुलो एउटा त्यो यस्तै किसिमको भित्तामा लिपिका विकासका चार्टै गरेको पनि देखेको थिएँ। सायद यहाँहरूले पनि देख्नुभएको होला। त्यही यस्तो किसिमको छनाछन है। तपाईँ थाइवानबाट चाइनाको क्यालिग्राफी साराको यो कलाको तर्फबाट यताउति गऱ्यो भने गर्नुभयो, त्यसको विकसित क्रम चाहिँ गरेको भए त जाति हुन्छ। अझ तपाईँ नेपालमा आइरहनु भएको, नेपालमा गरिरहनु भएको छ, कमसेकम यहाँको अलिकति टच गरे हुन्थ्यो। त्यही सन्दर्भमा अनि मैले भने कि खास गरेर त यो खालि नेपालीहरूको निम्ति मात्रै होइन, सारा भारतवर्षकै निम्ति, सारा भारतवर्षको निम्ति मात्रै होइन, अन्तर्राष्ट्रिय क्षेत्रकै निम्ति पनि अशोकको स्तम्भमा, कीर्ति स्तम्भमा जुन ब्राह्मी लिपि चाहिँ अङ्कित गरिराखेको छ, त्यो चाहिँ तपाईँको हाम्रै नेपालको लुम्बिनीको उसमा त्यो कीर्ति स्तम्भ त अहिले पनि छँदै छ। त्यसमा त बुद्ध जन्मेको ठाउँ यही भनेर त अशोकले आफ्नो शासनकालको 20 वर्षपछि त्यस धर्म यात्रा गर्दाखेरि, तेस्रो यात्रा गर्दाखेरि त्यो लुम्बिनीमा जब आइपुगे, जब उनले थाहा पाए त्यो क्षेत्रमा बुद्धको जन्म भएको रहेछ भनेपछि उनले एउटा कीर्ति स्तम्भ राखेर त्यसमा ब्राह्मी लिपिमा, पाली भाषामा ब्राह्मी लिपिमा लेखिराखे। लिपिको स्रोत त्यति पुरानो छ, लिपि हाम्रै मुलुकमा, हाम्रै सिमानाभित्र छ। त्यो मात्र होइन, त्यसपछि निग्ले हावामा गयो भने त्यहाँ पनि कोणाको बुद्ध भन्दा कनकमुनि बुद्धको लिपिमा अशोकै फेरि अर्को पनि पिलर अर्को स्तम्भ पनि छ। यी कुराहरू पनि अलिक कमसेकम प्रतिलिपि ल्याएर तपाईँले देखाइदिनु भयो, धेरै जाति हुन्छ भनेर टिका टिप्पणी गरेको थियो। अब त्यही सन्दर्भ यहाँ पनि अलिकति हामीहरूको यसमा ऐतिहासिक पक्षलाई चाहिँ त्यतिको छोइएन। लिपिको बारेमा धेरै कुरा थाहा भयो, तर नेपालको सन्दर्भमा ब्राह्मी लिपि त छ नि हामी कहाँ। त्यो ब्राह्मी लिपि आएपछि ब्राह्मी लिपि पछिको जुन पूर्व लिच्छवी लिपि छ, उत्तर लिच्छवी लिपि छ, त्यसपछि अनेक किसिमका त्यो नेपाल भाषाका त तपाईँ अनेक किसिमका लिपिहरू छन् विभिन्न प्रकारका, तर वास्तवमा त एउटै हो। वर्णमाला घ र कन्ट्रायन गर्दा एउटै हो। खालि लेख्दाखेरिको त्यो तरिका, लिपिको तरिका, कसैको गोलमोल भन्छ, कसैको के भन्छ, कसैको के भन्छ, त्यस्तै किसिमको लिपिको विकसित क्रम छ। त्यो क्रम मध्येमा पनि एउटा ज्यादै महत्त्वपूर्ण चाहिँ हामीहरूको लिपि आउँछ तपाईँको रञ्जना लिपि। रञ्जना लिपि त खास गरेर डेकोरेटेड, यति राम्रो रञ्जना लिपि छ, त्यो हाम्रै हो। त्यसमा चाहिँ कसैलाई दाबी चाहिँ अहिले गरिसकेको पनि छैन, गर्नु सक्ला पनि जस्तो लाग्दैन। किन नेपालमा त्यसको चाहिँ मुख्य चाहिँ इन्डियनहरूलाई थाहा पनि भएन। बाहिर त हाम्रै प्रभाव हो, चाहे इन्डियामा हो, जापानमा हो, चाहे तिब्बतमा जुन रञ्जनाको छ त्यो हाम्रै प्रभाव हो। त्यसको मुख्य सोर्स त हाम्रै हो। त्यसै त्यो सन्दर्भमा 1954 कति उसमा नेपालले युएनओमा मेम्बरसिपको निम्ति, सदस्यताको निम्ति जब निवेदन गरे, दरखास्त दिए, त्यो बेलामा एउटा प्रश्न उठ्यो अरे। के उठ्यो भने तपाईँहरूको लिपि त देवनागरी रहेछ, फाल्टोको भन्दा देवनागरी रहेछ, के फरक पर्छ तपाईँको? तपाईँ आफ्नै आइडेन्टिटी खोइ त आइडेन्टिटी रहन्छ भन्दाखेरि जिल्ला पऱ्यो। किन त्यो बेला त रञ्जनालाई फुलेछ उनीहरूले, नेपालको अरू लिपिको पुरै गरेन। उनले खास गरेर पुरा चलनचल्तीमा आइरहेको देवनागरी, त्यो देवनागरी लिपिले नेपालको लिपि भन्दाखेरि यहाँ छलफल भयो, धेरै छलफल भइसकेपछि होइन, अब त यसले गर्दाखेरि आफ्नो आइडेन्टिटी, आफ्नो चाहिँ तपाईँको जुन पहिचान हुन्छ नि, त्यो नि घुम्ने भयो भने चाहिँ ज्यादा नराम्रो हुने भयो। अब देवनागरी त भारतको हो, हाम्रो त आफ्नै भएन भन्दाखेरि धेरै छलफलपछि अनि त्यसपछि के हो, एकजनाले कसले विद्वानले भन्दै होला यो के रञ्जना छ नि, त्यो रञ्जना प्रस्तुत गरौँ न, त्यसलाई कसै दाबी गर्न नसक्ने भनेपछि रञ्जना देवनागरी प्रस्तुत गरेपछि तपाईँहरूको पनि आफ्नै किसिमको पहिचान हुने लिपि रहेछ भन्ने कुरो गरेपछि त्यसपछि सदस्यता प्राप्त भयो सजिलैसँग भन्ने कुरो सुनिराखेको हो। भनेपछि त्यो रञ्जना त हामीहरूको छ। त्यो ओम मनी पढ्ने घुमाएको मानि घुमाएको त सबैले देख्नुभएको होला।
टिबेटका सारा मान्छेले ओम मनी पढ्ने उनीहरूको फिलोसफीको उसमा त्यो ओम मनी पढ्ने भने सराक्षे सक्षे सक्षे 6वटा अक्षरको जुन एउटा मन्त्र छ त्यो मन्त्र त तपाईँ घुमाइराखेर देख्नु भयो त्यो मन्त्र त तपाईँको रञ्जनामै लेख्नु पर्ने हामी कहाँबाट गएको संस्कृत हो ओम मनी पढ्ने ओम भन्ने संस्कृत शब्द हो त्यो अब जिब्रोको उसमा जाँदाखेरि ओम माने पढ्मे भन्छ त्यो अर्को कुरो हो तर शुद्ध चाहिँ ओम माने पढ्मे हुँ भन्दाखेरि त्यो एउटा मन्त्र हो सराक्षरी मन्त्र हो त्यो मन्त्र त रञ्जनामै छ तपाईँको त्यसैले जति पनि मन्त्र धारणी स्तुतिहरू अनेक किसिमका नीतिहरू महत्त्वपूर्ण कुराहरू हुन्छ रञ्जनामै लेख्ने परम्परा त्यो हाम्रो परम्परा अब यहाँले धेरै कुरो के हो भने यो नेवारहरूको हो त्यो मेन्टालिटी हामीहरूको सबभन्दा खराब थियो यो पुरातात्विक विषयमा साहित्यमा दर्शनमा यस्तो यो फल्नाको फल्ना जाति फल्ना भन्ने कुरा आउँदैन त्यसमा त्यो राष्ट्रिय दृष्टिकोणले नेवारको होस् गुरुङको होस् मगरको होस् लिम्बूको होस् यदि त्यो राष्ट्रको निम्ति सम्पादको रूपमा छ भने त हामीले सबैको कमन हो त त्यो सबैको त्यही तरिकाले त्यो चाहिँ अहिलेसम्म पनि तपाईँको त्यो मेन्टालिटी छ यो नेवारहरूको रञ्जना भन्छन् त्यसलाई चाहिँ त्यतिको मान्यता छैन त्यही रञ्जनाले तपाईँ युएनओमा मेम्बरसिप चाहिँ भेट्दा भने यानि महत्त्व हो नि तपाईँको लिपिको रञ्जना लिपि त्यो रञ्जना लिपि लेख्दाखेरि यति लेख्न पर्छ कि त्यसको एउटा फेरि स्ट्याटस छ लिपिको अहिले चाहिँ तपाईँको ग्रन्थ लेख्दै कालो मसीले लेख्छ रञ्जनाले अष्टसहस्रका प्रज्ञा पारमिता जस्ता ठुल्ठुलो दार्शनिक ग्रन्थ लेख्दाखेरि सुनको मसीले नै लेख्नु पर्ने यसको प्रमाण तपाईँले हेर्नुहुन्छ भने अहिले गएर हिरण्यवर्ण महाविहार पाटनको त्यो गुम्बामा जानुभयो भने अष्टसहस्रका प्रज्ञा पारमिता पाठ गरिराखेका हुन्छन् हरेकले पाठ गराउँछ त्यो सुनकी मसीले लेख्छ रञ्जनाले नै संस्कृत भाषामै लेखिरहेको छ त्यसैले संस्कृत भाषा यो रञ्जना लिपि यति महत्त्वपूर्ण छ हामीहरूको त्यो सबैको सम्पत्ति हो त्यो नेवारहरूको मात्रै होइन यो कुरा चाहिँ बुझ्नु कमजोरी यो हो हामीहरूको त्यसैले टिबेटनहरूको निम्ति त्यो चाहिँ उनीहरूको भावना चाहिँ उनीहरूले त आफ्नै कुरो लिइरहेको छ म पनि पढ्ने हो चीनमा जानुहोस् हरेक मन्त्र धार्नीहरू ठुल्ठुलो मोनास्ट्रीमा ठुल्ठुलो ठाउँमा उयो रञ्जना नै छ तपाईँको भएपछि ठाउँ ठाउँमा चीनमा भयो जहाँ जहाँ मङ्गोलिया भयो ठुल्ठुलो मन्त्रहरू रञ्जनामा लेख्छ तपाईँको त्यो लिपिको त्यत्रो महत्त्व स्ट्याटस छ अरू लेख्दाखेरि अरू लिपिमा प्रयोग गरेर लेख्छ त्यो मन्त्र धार्नी र ठुल्ठुलो धर्मशास्त्र लेख्नु पऱ्यो भने रञ्जना प्रयोग गर्छ त्यसो भएको हुनाले हामीहरूको नेपालको यो उसमा तपाईँको अलिकति ब्याकग्राउन्ड हिस्ट्री लिपिको बारेमा रञ्जनालाई टच गरेर पूर्व लिस्बी लिपि भयो गुप्ता लिपि भयो यो किनभने अहिलेको तपाईँको जति पनि अहिले उहाँ दिनेशजी चाहिँ यहीँ बस्नुभएको छ हामी चाहिँ तपाईँको त्यो बेला हिस्ट्री पढ्थ्यौँ कहाँ पढ्थ्यौँ भने नेपालको इतिहास पढ्ने भएन भारतवर्षको इतिहासपछि पनि ब्रिटिस इन्डिया अङ्ग्रेजहरूले आएपछि कब्जा गरेको भारतको इतिहास पढ्छौँ त्यसपछि तपाईँको बेलायतको इतिहास पढ्छ नेपालको इतिहास पढ्नु पाइँदैन तपाईँ त्यस्तो जमाना थियो त्यो जमाना पनि गुज्रै आयो होइन त्यहाँ एमबिआई पढेर आएका सारा हिस्टोरियनहरू त थिए यहाँ तर नेपालको इतिहास त थाहा छैन उनलाई अर्थ पत्तै छैन अर्थ पत्तै भए पनि इतिहासको खोजी गरे तापनि देवनागरीको यहाँ चाहिँ लिपिको त कुनै किसिमको अभिलेख त यहाँ पाइँदैन तपाईँ मानदेवको गर्नुहोस् चाहे जय वर्माको अभिलेख पढ्नुहोस् 2nd सेन्चुरीदेखिको इतिहास ट्रेस गर्नु अथवा 5औं शताब्दीको गरौँ जम्मै तपाईँको लिपि छ तपाईँको त्यो गुप्ता लिपिलाई अध्ययन नगरिकन त्यो इतिहासको त्यो सम्पदाको त्यो पुरातात्विक विषयवस्तुको तपाईँको त्यो त लक गरिराखेको छ ताजा मारिराखेको छ त्यो ताजा खोल्नुको निमित्त यही लिपि चाहिन्छ तपाईँ लिपिको अध्ययन नगरिकन खोल्नै सक्दैन तपाईँको लिपि त्यतिको एउटा महत्त्वपूर्ण रोल खेल्छ तपाईँको जति पनि पुरातात्विक विषयहरूमा त्यसैले आर्कियोलोजीमा पुरातत्वमा एउटा उसको टेक्निकल नामै छ इपिग्राफीको एउटा सेक्सनै हुन्छ इपिग्राफीको लिपि विशेषज्ञ लिपि कसरी गर्ने के गर्ने भन्ने सारा कुरा आउँछ तपाईँको हामीहरूको त यहाँ त लिपिको यताउति कसरी प्रिजर्भ गर्ने के गर्ने कसो गर्ने त्यो थाहा छैन वास्तवमा इन्डियनहरूले पनि उनीहरूले त के गरिरहेको छ भने त्यो लिपिको प्रिजर्भेसनको निमित्त पनि हावापानी राम्रो चाहिने रहेछ तपाईँको नसुक्ने नओइलाउने नकुहिने त्यो जहिले पनि एटमोस्फियरमा त्यो म्यानुस्क्रिप्टहरू पाण्डुलिपिहरू जहिले पनि बचिरहेको त्यसैले उनीहरूको सबभन्दा मुख्य ठाउँ वटाका मन त्यो वटाका मन नै उनीहरूको लिपिको इपिग्राफीको सम्पूर्ण भारतको सुरक्षित उनीहरू गरिराखेको छ हामीहरूको त्यहाँ एउटा अभिलेखाले चाहिँ
कहिले वीर पुस्तकालय छ, अहिले त राष्ट्रिय अभिलेखमा लागि राखेको छ। कुन कस्तो स्थितिमा छ साइन्टिफिक तरिकाले अझ हामीहरूको त धेरै कमी छ तपाईँको, त्यो गर्न सकिएको छैन हामीहरूको। तर उनीहरूको धेरै अगाडि बढिसक्यो तपाईँको, अन्त पनि त्यस्तै किसिमको छ। त्यसैले यस्तो किसिमको लिपि भन्दाखेरि पुरातात्विक दृष्टिकोणले पनि अलिकति इपिग्राफीलाई छुनुपर्छ। किनभने इपिग्राफीलाई नछोइकन हामीहरूको इतिहास चाहिँ ज्यादै आधुनिक इतिहासमा मात्र हामी सीमित हुन्छौँ। त्योभन्दा पनि अब हामी को भयो भने अब शाहकालको इतिहास, मल्लकालको इतिहास, लिच्छवीकालको इतिहास, लिच्छवीकालभन्दा अगाडिको इतिहास कसरी खोज्ने त गर्दाखेरि त्यो नियोलिथिक एजको, त्यो प्यालियोलिथिक एजको गर्दाखेरि त लिपि नै चाहिन्छ। किनभने त्यो बेला त कस्बाको तपाईँको त्यो हाडमा, त्यो उसको खोलमा लेखिराखेको लिपि छ तपाईँको। सबभन्दा पुरानो लिपिहरू यस्तो छ, ढुङ्गामा लेखिराखेको लिपि छ तपाईँको, कागजमा मात्रै होइन। अनि त्यसपछि भोजपत्र भयो, लिपि भयो, कागपत्र भयो, अनेक किसिमका उसमा लेख्ने चलन पछि डेभलप भयो। पहिले त ढुङ्गामा र त्यो कस्बाको उसमा त्यो कोपिल्डोमा के भन्छ त्यसमा चाहिँ लेख्ने चलन थियो। त्यो अध्ययन गर्नको निम्ति त्यो लिपिको ज्ञान नभइकन त्यो कसरी गर्न सक्दैन। एमए कि एमए गरेर महाविद्यार्थी गरे पनि पढ्नै सकिँदैन। पढ्न सकेन भने इतिहास कहाँबाट आउँछ तपाईँको? त्यो क्षेत्रमा चाहिँ इतिहास संशोधन मण्डलले जुन यहाँ नेपालमा काम गरिराखेको छ सबभन्दा महत्त्वपूर्ण काम चाहिँ उनीहरूले गरेको। किन टाल त खोल्यो नि उनीहरूले लिपि पढेर। धनबहादुरले त्यो अभिलेख त्यसै लेखेको त होइन होला, किन उनले लिपि अध्ययन गरिसकेपछि गर्यो। नत्र धनबहादुरभन्दा अगाडि पनि यहाँ आएका थिए, शिलमान देवी आएका थिए, बेन्नाल आएका थिए, अनेक ठुल्ठुलो आएका थिए नि। तर उनीहरूको अध्ययन गर्दाखेरि आफ्नै दृष्टिकोणले अध्ययन गरे। पछिका इतिहास संशोधन मण्डलकाहरूले अध्ययन गर्दाखेरि आफ्नै दृष्टिकोणले 4-5 जना मिलेर यो के हो कसो हो भनेर ठङ्गाएर गर्दाखेरि कति कुरो फेरि लिपिमा पनि सालमा चाहिँ तलमाथि परेका, नाटक कुटुम्बमा तलमाथि परेका, कति घटनाहरूमा तलमाथि परेका कुराहरू पत्ता लगायो। अनि लिपिको फलनाले यो विचार चाहिँ उनको हामीहरूको पठन पाठनको हामीको लिपिको अध्ययनबाट यो तर्जुमा हामीले गर्यौँ, यो निर्क्योल गऱ्यौँ भने यसरी इतिहासमा सत्य कुराहरू पत्ता लगायो। नत्र त्योभन्दा त गाह्रो थियो नेपालको इतिहास त तपाईँले। त्यसैले यस्तो किसिमको महत्त्वपूर्ण विषयलाई लिएर आज यो अक्षरको सदन र प्रज्ञा प्रतिष्ठानको योले र संस्कृत विश्वविद्यालयले यो आयोजना गरेको जुन यो सभा छ लिपिलाई लिएर ज्यादै नै महत्त्वपूर्ण जस्तो लाग्यो। यसको ठोस उपलब्धि त अब यो छलफलपछि चाहिँ निस्केला। अरू यहाँहरूको पनि आफ्नो आफ्नो विचार चाहिँ आउला। त जे होस् नेपालको साँच्चीको आफ्नै इतिहास, प्राचीन इतिहासले पत्ता लगाउने, त्यसको निम्ति अध्ययन अन्वेषण र अनुसन्धान गर्ने हो भने यो साँचो नभइकन त काम लाग्दैन। यो लिपि भनेको त साँचो, त्यो साँचोले खोल्यो भने पूर्व लिपिको गुप्ता लिपिको पनि पढ्न सकिन्छ, ब्राह्मी लिपि पनि पढ्न सकिएला, रञ्जन सञ्जना अग्रम बग्रम जे जति लिपिहरू छन् त्यो सबैको आउँछ। अब लिपि नै उनी भएन भने, साँचो नै भएन भने, लिपि नै जानिएन भने त अब छन् त छ अभिलेखहरू। अब कसले पढ्ने, के गरेर पढ्ने, कुन साधनले पढ्ने, त्यो लिपिको ज्ञान नभइकन त पत्तै हुँदैन। त्यो पृष्ठभूमिमा, त्यो परिप्रेक्ष्यमा यो लिपिको आजको यो जुन गोष्ठी छ, म चाहिँ यो अक्षर सदन, प्रज्ञा प्रतिष्ठान र संस्कृत विश्वविद्यालयलाई मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद।